भगवान श्रीकृष्णचन्द्र यहाँ अर्जुनलाई आत्मतत्व सम्बन्धमा बुझाउँदै हुनुहुन्छ। र अब आत्माको अलौकिकता, यत्रो समय आत्माका सम्बन्धमा चर्चा गरियो, बडो विशेष छ। यो शरीर त चल्ने, यो शरीरलाई चलाउने, यो शरीरलाई धारण गर्ने भन्न चाहिँ हामी यो शरीरले आत्मा धारण गरेको छ भन्छौँ एकदम, तर हुने चाहिँ यो शरीरलाई धारण गर्ने आत्मा रहेछ। यो शरीरले सुन्ने, बोल्ने, देख्ने, हिँड्ने, दौडाउने सबै आत्मा रहेछ। अनि यो आत्माको अलौकिकताका सम्बन्धमा अब भगवान बताउनुहुन्छ, बडो आश्चर्यको विषयका रूपमा बताउनुहुन्छ। आश्चर्यवत् पश्यति कश्चिदेनम् आश्चर्यवद् वदति तथैव चान्य आश्चर्यवच्चैनमन्य शृणोति श्रुत्वाप्यनं वेद न चैव कश्चित्। यो बडो आश्चर्यको विषय हो अर्जुन, कि आत्मालाई कसैले आश्चर्यवत् पश्यति, कश्चित् एनम् आश्चर्यवद् वदति तथैव चान्य। यो आत्मालाई कसैले बडो आश्चर्यका रूपमा हेर्छन्, कसैले आश्चर्यकै रूपमा बयान गर्छन्, कसैले आश्चर्यकै रूपमा यसका बारेमा सुन्छन्, अनि कसैले यसका बारेमा सुनेर पनि केही बुझ्दैनन्। यहाँ भगवानले पहिल्यै बताइदिँदै हुनुहुन्छ कि कसैले बडो आश्चर्यका रूपमा सुन्छन्, हो आत्माका बारेमा सुनाउन लागेपछि कस्तो आश्चर्य गजबका कुरा रहेछन् भनेर सुन्छन्। कसैले आश्चर्यका रूपमा बयान गर्छन्, त्यो म पनि गरिरहेको छु, बडो आश्चर्यको विषय हो यो भनेर आश्चर्यका रूपमा बयान गर्छन्। अनि कसैले आश्चर्यका रूपमा हेर्छन्, यसलाई कस्तो आश्चर्यको विषय हो यो भनेर। अनि एक प्रकारका व्यक्तिहरू हुन्छन् जसले यिनका बारेमा सुन्छन्, हेर्छन्, केही पनि बुझ्दैनन्। श्रुत्वाप्यनं वेदं चैव कश्चित्। यो आश्चर्यका सम्बन्धमा छन्दोज्ञ उपनिषदमा बताइएको छ। न वै वाचो न चक्षुंषि न श्रोत्राणि न मनांसीत्या चक्षते प्राणः इति एवा चक्षते प्राणो हयै वैतानि सर्वाणि भवन्ति। छन्दोज्ञ उपनिषदमा कि जीवको शरीरमा न वै वाचो, बोल्ने शक्ति जीवको प्रधान शक्ति, जीवको शरीरको प्रधान शक्ति बोल्ने शक्ति होइन। न चक्षुंषि, न दृष्टि नै हाम्रो मूल शक्ति हो। न श्रोत्राणि, सुन्न सक्नु पनि हाम्रो वास्तविक शक्ति होइन। यो शरीरका जुन वाक शक्ति, दृष्टि, श्रवण अनि मनासित्या चक्षते, विचार गर्ने शक्ति, यी प्रमुख तत्त्व होइनन्। उसो भए मुख्य तत्त्व के हो त? इति यी सबैलाई चलाउने, यी सबैलाई अगाडि बढाउने, यो शरीरको यो मुखलाई बोल्न सक्ने बनाउने, चपाउन सक्ने, खान सक्ने बनाउने, यो छालालाई स्पर्श महसुस गर्न सक्ने बनाउने, यी आँखालाई देख्न सक्ने बनाउने, यी कानलाई सुन्न सक्ने बनाउने वास्तविक तत्त्व के हो त भन्दा यति यो सबैका लागि एवा चक्षते प्राणो हय वैतानि सर्वाणि भवन्ति। त्यो सबै थोकको सम्पूर्ण शक्तिको कार्यको केन्द्र जीवन शक्ति हो। र त्यो जीवन शक्ति जुन छ त्यो शरीरको मुख्य तत्त्व हो। अन्यथा मृत लास हाम्रो त यही छिमेकमा लिएर आउँछन्, एकछिनमा यहाँबाट देखिराख्न पाइन्छ बाहिर। यहाँ यस्तो ठाउँमा बसेको छु कि बाहिर यताउता गरेर देखिराख्न पाइन्छ। लिएर जाने र काँधा चढेर जाने बिचको फरक के हो? नाक त्यही छ, मुख त्यही छ, आँखा त्यही छ, टाउको त्यही छ, शरीर त्यही छ, तर एउटा व्यक्ति चारवटा व्यक्तिका काँधमा चढेर जान्छ। नाक, मुख, आँखा, कान, छाला, टाउको, मुटु, मृगौला हाम्रा मुख्य तत्त्व भएका भए त्यो मृत लासमा पनि त्यो सबै थोक छ त किन हिँडेर जान्न घाटतिर? बोकेर लान्छन्। अर्थात् यी कुनै पनि शक्ति हाम्रा हिसाबमा त सबै सामर्थ्यहरू हुन्, यी कुनै सामर्थ्य पनि हाम्रा वास्तविक सामर्थ्य होइनन्। यी
आँखा नाक मुख आदि सबै इन्द्रियहरूलाई सामर्थ्यवान बनाउने तत्त्व त त्यो जीवन तत्त्व हो, त्यो चेतन तत्त्व हो। त्यो चेतना जुन छ, जुन त्यो चेतन तत्त्व छ त्यो नै आत्मा हो। जबसम्म यो पञ्चभौतिक तत्त्वभित्र, यो पञ्चभौतिक तत्त्वको प्याकेटभित्र त्यो आत्मा रहन्छ तबसम्म यो शरीर हुन्छ। जब त्यो आत्माले यो शरीरलाई छोड्छ तब यसलाई के भन्छन्? शव भन्छन्, लास भन्छन्। तुरुन्तै परिचय परिवर्तन भइहाल्यो भनेपछि शरीरलाई शरीर बनाउने पनि आत्माले हो, अन्यथा यो त शव नै त हो, लास नै त हो। र हाम्रो वास्तविक स्वरूप जो यो दृश्यमान शरीर होइन भन्ने विषयमा यो छन्दोग्य उपनिषदले विशेष रूपमा बताएको छ कि यो शरीर परिवर्तनशील छ। जन्मदेखि मृत्यु पर्यन्त हाम्रो शरीर परिवर्तन भइ नै रहन्छ। एक क्षण पनि त्यस्तो रहँदैन जब हाम्रो यो शरीर परिवर्तन नभइकन एकदम नित्य रहेको होस्। प्रतिदिन हामीले आँखाले देख्न सक्दैनौँ, फरक कुरो, तर हाम्रा शरीरबाट ती कोषहरू झरिराखेका हुन्छन्, इनएक्टिभ सेलहरू, डेड सेलहरू, मृत कोशिकाहरू झरिराखेका हुन्छन्। त्यसकै गन्ध कुकुरले पत्ता लगाएर त्यो मान्छे कता छ पत्ता लगाउने हो। हामी हिँड्दै गर्दाखेरि हाम्रो शरीरबाट मृत कोशिकाहरू, ती डेड सेलहरू झरिराखेका हुन्छन्, अर्थात् शरीर परिवर्तन भइराखेको हुन्छ। बोल्दै गर्दाखेरि, हिँड्दै गर्दाखेरि कुनै पनि अवस्थामा शरीर त एकदम परिवर्तन भइराखेकै हुन्छ। यो परिवर्तन शरीरलाई चलाउने जुन चेतन तत्त्व छ त्यो तत्त्व हाम्रो स्वरूप हो भने अब यो शरीरसँग सम्बन्ध के त उसो भएदेखि? बेकारमा दुःख किन दिए? पञ्चभौतिक तत्त्वमा यता ठोक्के नि ऐया भन्नु परेको छ। गर्मी भयो, अलिकता घाम ज्यादा लाग्यो भने पनि पोल्यो भनेर दुःख भएको छ। 4 दिनदेखि घाम नलागेको यहाँ जाडो भयो भनेर करिब करिब पृथ्वी नै सकिन लाग्यो कि जस्तो भइसक्यो। यसरी कसरी चल्छ अब जीवन भन्ने भइसक्यो। यहाँ 4 दिन घाम नलाग्दा 4 दिन फेरि चर्केर घाम लाग्यो भने त्यही भाव आउन लाग्छ। यसरी कसरी चल्छ जीवन? यसरी सूर्य चर्केसी भनेर अहिले घाम नआएर टेन्सन छ, तनाव छ। यहाँ 4 दिन चर्केर घाम लाग्यो भनेदेखि हनुमान कता गर्छन्? टपक्कै टिपेर खाइदिए हुने नि सुन्तला भनेर भन्ने लाग्छ। त्यतिखेरै खान लागेको थिए, खाइदिया भयो हुन्थ्यो, आनन्दै हुन्थ्यो। यहाँ पोल्यो भन्ने हुन लाग्छ भने यस्तो यो मरण धर्म शरीर जसको धर्म नै मर्नु हो। यो शरीरको जन्मनु र मर्नु यसको धर्म, मतलब यसबाट विमुख गर्न सकिन्न यो शरीरलाई। यस्तो शरीर किनिदिए जबकि आत्मा त अनिर्वचनीय रहेछ, नित्य रहेछ, अपरिवर्तनीय रहेछ। यस्तो अपरिवर्तनीय सच्चिदानन्द भगवानको स्वरूप रहेछ। मावै वांशु जीवलोके जीवभूत सनातन, एकदम सनातन रहेछ। आदि अन्त्य र मध्य रहिन रहेछ आत्माको, मर्दो पनि रहन्छ भने यस्तो आत्मालाई यस्तो मरण धर्म शरीर किन दिएको? ए दुःख किन दिएको? सम्बन्ध के हो? कठोपनिषदमा यस सम्बन्धमा चर्चा आउँछ कि आत्मानं रथिनं वेद्धि शरीरं रथमेव च बुद्धिं तु सारथिं विद्धि मन प्रग्रहमेव च। इन्द्रियाणि, जो इन्द्रियहरू छन्, यहाँ आत्मानं रथिनं विद्धि, प्रत्येक व्यक्ति के छ? इन्द्रियाणि ह्यन्याहुर विषयांस्तेषु गोचरान् आत्मेन्द्रिया मनोयुक्तं भोक्तोत्याहुर मनीषिणः। प्रत्येक व्यक्ति इन्द्रिय रूपी जो घोडाहरू छन्, 5वटा घोडा हाम्रा पञ्च इन्द्रियहरू, आँखा, नाक, जिब्रो, कान, छाला, मान्छेलाई के तिर तान्ने यिनैले हो नि। केही राम्रो देखो त्यतै तानिन्छौँ हामी। जसरी रथलाई घोडाले तान्छ त्यसै गरी हामीलाई केले तान्छ? यही इन्द्रियहरूले तान्छ। कतै सुरिलो बाँसुरी हाम्रो उहाँले बजाउनुहुन्छ, विष्णुजीले सुरिलो बाँसुरी सुनेपछि त्यतै तानिन्छ नि मन। त्यो मन तानिनुभन्दा अगाडि कान तानिनु पर्यो त्यता। अर्थात् केही सुर सुन्यो त्यतै तानिन्छ, केही राम्रो देख्यो त्यतै तानिन्छ। बास्ना सुक्छौँ, ओहो आज त मिठो मिठो पकाए जस्तो, 4 चोटि जति भान्सामा जान मन लाग्छ। कहिले झुकेर खाना बोलाउँदा पनि 10 चोटि बोलाएपछि बल्ल खाना आउने मान्छेलाई पनि बास्ना मिठो लागेपछि 4 चोटि हेर्न जान मन लाग्छ। के पकाइरहेछन्, के पकाइरह्यो, कति मिठो बास्ना आएछ। अझ हतार हुन्छ। अरू बेला 10 चोटि बोलाउँदा पनि मोबाइलमा उँधो मुन्टो लगाएर चाहिँ यहाँ त घोप्टेर बस्नेहरू पनि ए खाना आइदियो न, लौ लौ न खाना आइदियो भन्नुपर्नेहरू पनि
मिठो बास्ना सुँग्यो भने बिचबिचमा सोध्न जान्छन् कति बेर लाग्छ पाक्न आज। तिनका पनि कहिलेकाहीँ शिर ठाडा हुन्छन् अनि, नत्र करिब करिब अहिले त समय अब घोप्टे युग छ, यो घोप्टे पर्नेहरूका मात्र समय छन्, त्यो बाहेक अरू केही जानेकै छैनन् मान्छेले। तर बास्नाले तानेर लग्यो नि। भने पछाडि हामीलाई तान्ने केले रहेछ इन्द्रियहरूले। भनेपछि ती पञ्च इन्द्रिय 5वटा घोडा भए हाम्रा लागि। छन्दोग्य उपनिषद्ले बताउँदैछ प्रत्येक व्यक्ति इन्द्रिय रूपी घोडा नारिएको यो शरीर चाहिँ के हो त? रथ हो, रथ। र यसको सारथी को हो? बुद्धि। मतलब घोडालाई, यी इन्द्रियलाई कन्ट्रोल गर्नुपर्ने। जसरी रथको घोडालाई सारथीले यता जानी र उता जानी भनेर आफ्नो अधीनमा राख्छन्, त्यसै गरी अब हाम्रा यी जो 5वटा घोडाहरू छन्, इन्द्रियहरू छन्, यिनलाई कता जान हुन्छ कता जान हुन्न त्यो कसले नियन्त्रण गर्ने हो? इन्द्रियाणी। यी इन्द्रियाणीहरूलाई कसले? विद्धि शरीरम, जो शरीर रूपी रथमा रहेका ती नारिएका इन्द्रियाणी रूपी, इन्द्रिय रूपी घोडाहरूलाई बुद्धिम तु सारथिम विद्धि। बुद्धिले सारथीको काम गर्नुपर्ने। तर आजकल हाम्रो सारथी निदाएको छ, उठ्दैन, जाग्दैन, बिउजिँदैन। घोडालाई कता जान हुन्छ कता जान हुन्न भन्दैन हाम्रो सारथी आजकल। लगाम यसै छोड्दिएको छ। लगाम के हो? मन प्रग्रहम एव छ। मन लगाम हो। अब हुनुपर्ने, वास्तवमा हाम्रो जीवन चल्नुपर्ने कसरी थियो? आत्मा भनेको यो रथमा चढेको व्यक्ति हो, यो रथ हो शरीर, यसका 5वटा इन्द्रियहरू घोडा समान छन्, मन लगाम समान छ र बुद्धि सारथी हो। त्यो बुद्धि रूपी जो सारथी छ त्यसले मन रूपी लगामलाई समातेर इन्द्रियहरूलाई आफ्नो बसमा राखेर यदि सही बाटो हिँडायो भने यो आत्मा रूपी जो जीव छ त्यो जीव परमार्थको मार्गमा सरर हिँडेर आफ्नो घरसम्म पुग्छ, भगवानको धामसम्म पुग्छ। तर समस्या के भयो भने हाम्रो सारथी निदाएको छ। सारथी निदाएको छ, बुद्धि सुत्या छ, उठ्दैन, जाग्दैन। अनि लगाम बाँधेको छ घोडामा, यसै छोडिदिएको छ। लगाम खिच्ने पनि चाहियो नि, बाँधेर मात्र भएन। र समस्त जो इन्द्रियहरू छन्, यी इन्द्रिय नारिएको यो शरीर रूपी रथमा बुद्धिको सारथीद्वारा मन रूपी लगाम समातेर मन तथा इन्द्रियको सङ्गतिमा रहेर जीवात्माले सुख वा दुःख भोग गर्ने हो। सारथी जागृत अवस्थामा रह्यो भने अलि ज्यादा सुखको मार्गमा डोर्याउला, सारथी निदाउँछ। प्राय सारथी निदाका कारण दुःखको मार्गमा दौडिन्छ घोडा। 5वटा घोडा रथमा लगाएको छ, तिनलाई फुकाफाक खुलम खुल्ला छोडिदियो भने त 5वटा 5तिर दौडिन्छन् नि, रथमा बसेकोलाई पल्टाइदिन्छन्। केही पुरुषार्थ हुन्न, परमार्थ हुन्न। हाम्रा पनि यी इन्द्रिय रूपी घोडाहरू लगाम सही ढङ्गले बाँधेर बुद्धिले सही ढङ्गले नतानेका कारण, नखिचेका कारण हामी पनि के हुन्छौँ त? ओइ मृत्युका मुखमा पुग्छौँ, जीवनमा के परमार्थ गरिस्? छैन, हात लागो सुन्ने। यहाँ स्पष्ट रूपमा शरीरलाई रथ र त्यो चेतन तत्त्व आत्मा, त्यो चेतन तत्त्व जो रथमा बसेको तत्त्व छ, रथको स्वामी छ, त्यसलाई आत्मा भनेर बताइएको छ कठोपनिषदमा। विभिन्न उपनिषदहरूमा छन्। आँखा, नाक, जिब्रो, कान आदि यी सबै नारिएका घोडाहरू। केवल घोडालाई स्वतन्त्र भएर यसै चर्न छोड्न हुन्न, यिनलाई लगाम कसेर राख्नुपर्छ। त्यही लगाम नकस्नाले नै समाजमा भाँड भैलो उपद्रो मच्चिने हो। र जसले जीवलाई यताउता आकृष्ट गर्छन्, तान्छन्, बुद्धि अनुकूल वा प्रतिकूल विचार गर्ने सारथी हो। मनले लगामको काम गर्छ। यस सम्बन्धमा श्रीमद् भागवतमा पनि यस्यात्म बुद्धि आदि के श्लोक छ, ठ्याक्कै मलाई श्लोक याद भएन। त्यसमा पनि यही विषयमा आउँछ। जो व्यक्तिले यो त्रिधातुले बनेको जो शरीर छ, त्रिधातु भनेको कफ, वात, पित्त, यसद्वारा, यी त्रिधातुद्वारा निर्मित शरीरलाई नै आत्मा हो भन्छन्। त्यस्ता व्यक्तिलाई सएव गोखर, तिनलाई चाहिँ गधा भन्नुपर्छ, तिनलाई गोरु भन्नुपर्छ भनेको छ। गो भनेको गोरु, खर भनेको गधा।
जो व्यक्तिले यो शरीरलाई नै सबै थोक हो, यही कफ पित्त र बाथले बनेको जो शरीर छ, त्रिधातुले बनेको शरीर, यही शरीर नै सबै थोक हो, यही शरीरका लागि बाँच्ने हो, अनि मरेसी सकिएको भन्छ, ती चाहिँ सैव गोखर, ती चाहिँ गोरु र गधाभन्दा यति पनि फरक छैनन्। अझ गोरु र गधा पनि वास्तवमा त्यस्ता व्यक्तिलाई गोरु र गधा भन्नु पनि गोरु र गधाको बेइज्जत हो। कमसेकम गोरुले हलो जोत्छ, गधाले भारी बोक्छ, तिनले त्यही पनि गर्दैनन्, त्यो बेकारै हो। जो शरीरलाई हामी हाम्रो भनेर बताउँछौँ, म शरीर भनेर हामीले कतै पनि परिचय दिँदैनौँ। आश्चर्यको विषय के छ भन्दा हाम्रो दैनिक भाषाले पनि म र मेरो बिचको भेद छुट्याएको छ कि शरीर नै म होइन भन्ने कुराको सत्यता स्थापित गरेको छ, प्रतिपादित गरेको छ। म शरीर, म हात, म खुट्टो, म टाउको भन्दैनौँ नि, मेरो टाउको, मेरो हात, मेरो खुट्टा, मेरो शरीर भन्छौँ। अर्थात् त्यो मेरो भन्ने म चाहिँ को हो त? त्यो चेतना जसले दिएको छ म र मेरो बिचको भेद, त्यो चेतन तत्त्व के हो त? वास्तवमा मृत लास र जीवित व्यक्तिको फरक नै हाम्रो परिचय शरीरभन्दा अलग हो भन्ने प्रमाण हो। र शास्त्रले त्यो चेतन तत्त्व जुन छ, जुन तत्त्वले गर्दाखेरि हाम्रो अस्तित्व यहाँ छ, हामीले कर्म गर्न सकेका छौँ, बोल्न सकेका छौँ, हिँड्न सकेका छौँ, देख्न सकेका छौँ, सुन्न सकेका छौँ, विचार गर्न सकेका छौँ, त्यो तत्त्व के हो त? त्यो तत्त्व आत्मा हो। उसो भए त्यो तत्त्व शरीरमा कहाँ रहन्छ? उसो भए खुट्टामा रहन्छ कि टाउकामा रहन्छ कि कहाँ हुन्छ? यसो अणुरात्मा चेतसा, मुण्डक उपनिषद। वेदितव्यो यस्मिन् प्राण पंचधा संविवेशः, प्राणैश्चित्तं सर्वमोतं प्रजानां यस्मिन् विशुद्धे विभवत्यस आत्मा। आत्मा आफैमा यसको आकार भनेको परमाणु तुल्य छ र यसलाई परिपूर्ण बुद्धिले मात्र जान्न बुझ्न सकिन्छ। अघि सुरुमै पनि हामीले चर्चा गरेका थियौँ, कसैले यसलाई आश्चर्यका रूपमा सुन्छन्, कसैले आश्चर्यका रूपमा बुझ्छन्, कसैले सुन्छन् केही पनि बुझ्दैनन्। अब यो यसलाई बुझ्नका लागि परिपूर्ण बुद्धिको आवश्यकता पर्छ। आत्मा, प्राण, अपान, व्यान, समान र उदान नाम गरेका 5 प्रकारको वायुहरूमा तैरिएर हृदयभित्र स्थित रहेर यो देहधारी, यो शरीरको पुरा शरीरमा आफ्नो प्रभावको विस्तार गर्छ। यी 5 प्रकारको वायुको कल्मशबाट शुद्ध भएपछि मात्र आत्माको आध्यात्मिक प्रभाव हाम्रा अगाडि प्रदर्शित हुन्छ। यी 5 प्रकारको वायुमा तैरिएर हृदयमा रहन्छ र यिनै 5 प्रकारका वायुका माध्यमले सारा शरीरलाई आफ्नो प्रभावमा राख्छ आत्माले। अणोरणीयान महतो महीयान आत्मास्य जन्तो निर्हितो गुयायम तमक्रतुः पश्यति वितशोको धातु प्रसादान महिमानमात्मनः। परमात्मा र अणुआत्मा अर्थात् जीवात्मा दुवै शरीर रूपी वृक्षमा जीवको हृदय स्थानमा विद्यमान हुन्छन् र जो व्यक्ति समस्त इच्छा तथा शोकबाट मुक्त भएको हुन्छ त्यस्तो व्यक्तिले भगवत कृपावश आत्माको महिमा प्रष्ट रूपमा महसुस गर्न सक्छन्, देख्न सक्छन्, बुझ्न सक्छन्। त्यो हृदयको कुनामा बस्ने सबै जीवको हृदयमा हुने आत्मा त उही परिणामको हुनु पर्यो, उत्रै हुनु पर्यो। कत्रो हुन्छ त्यो आत्मा हैन? जो चाहिँ देखिँदै नदेखिने ती ब्याक्टेरिया, जीवाणु, जीवांशुदेखि लिएर एकदम ती एउटा सिङ्गै हात्तीलाई एकै भोजन बनाउने चाहिँ सार्कसम्मका हृदयमा छन्, कत्रा छन्। न जीव नै विषय आत्मा पनि सानो ठुलो हुने हो कि? फेरि यदि सानो ठुलो हुने हो भने आत्मा समग्रमा समान छ भन्ने कुरा कसरी सिद्ध हुन्छ? श्वेतस्वर उपनिषदले यसको निराकरण गर्छ। श्वेतस्वर उपनिषदमा पनि छ, त्यस्तै अनेक उपनिषदहरूमा आत्मा कत्रो हुन्छ भन्ने सम्बन्धमा चर्चा गरिएको छ। वालग्र शतभागस्य शतधा कल्पितस्य च
भागो जीव सविज्ञ इति चाह पराश्रुति श्वेतस्वर उपनिषदमा बताइएको छ भने केशाग्र शतभागस्य शतांशः सादृशात्मकः जीव सूक्ष्म स्वरूपोऽयं संख्यातीतो हि चित्कणः। कि कपाल हाम्रो कपालले र कपालको माथि जुन गोलाइ हुन्छ नि टुप्पामा, त्यो गोलाइलाई चाहिँ 100 भाग लगाउने अनि त्यो 100 भागको एक भाग लिएर त्यसलाई फेरि 100 भाग लगाउने। बालक र शतभागस्य कपालको अग्रभाग जुन छ भनेको त्यसको डायमिटर व्यास जुन छ त्यसलाई 100 भाग लगाउने। एक त त्यो कपालको टुप्पो लिएर त्यसको टुप्पो कत्रो छ नै देख्न सकिन्न, एउटा मात्र कपाल लिएर त्यसको यता मासतिरको भागको टुप्पो कसरी हेर्ने? हो त्यो टुप्पोलाई अब 100 भाग लगाउने अनि त्यसबाट एक भाग लिने, 100 भागको एक भाग र त्यसलाई फेरि 100 टुक्रा बनाउने। जत्रो परिणाम आउँछ आत्माको परिणाम त्यत्रै छ, त्यत्रै हुन्छ आत्मा। केशाग्र शतभागस्य शतांश सदृशात्मकः। कपालको अग्रभागको 100 भागको एक भाग लिएर त्यसले फेरि 100 भाग, अर्थात् कपाललाई लिएर 10,000 भाग लगाएर अनि एक भाग जुन निस्किन्छ त्यो एक भाग आत्माको, वास्तवमा आत्मारूपी जुन परमाणुको त्यो अनन्त कण, यसको आकार कपालको टुक्रोको 10,000 भागको एक भाग जत्रो हुन्छ भनेपछि यसलाई हामीले कसरी बुझ्नु पर्यो भने केवल तत्त्वगत रूपमा मात्र रहन्छ। यो तत्त्व हो, ऊर्जा। अब यसलाई हेर्ने कसरी, केमा राखेर हेर्ने? यो केवल चेतन तत्त्वरूपी परमाणु स्वरूप आत्मा नै भौतिक शरीरको मूल आधार हो। तर त्यति सानो हुँदाहुँदै पनि यत्रो यो ठुलो शरीर देखिँदै नदेखिँदै भुसुनादेखि लिएर त्यो हात्तीसम्म सबैलाई चलाउने त्यही परिणामको त्यत्रै आत्माले सारा शरीरलाई चलाउने हो। के का माध्यमबाट? 5 प्रकारका वायुहरूबाट शरीरमा व्याप्त भएर शरीरलाई सञ्चालन गर्ने हो। र आत्मा प्रविष्ट भएको वस्तुलाई सजीव भनिन्छ, जहाँ आत्मा प्रविष्ट हुँदैन त्यसलाई निर्जीव भनिन्छ। आत्मा छ कि छैन, आत्मा कहाँ छ, कस्तो छ भनेर तुरुन्त प्रमाणगत रूपमा हेर्ने हो भने, वस्तुगत रूपमा हेर्ने हो भने वस्तुलाई सजीव वा निर्जीव छुट्याउने आधार भनेको आत्मा हो। जहाँ आत्माको प्रविष्टता छ त्यो सजीव हो, जहाँ छैन त्यो निर्जीव हो। अर्थात् जहाँ जीव छ त्यहाँ सजीव भयो, जहाँ जीव नै छैन त्यो निर्जीव भयो। जीव भनेकै आत्मा हो। जीव भन्ने उपाधि केवल आत्मालाई दिइन्छ। र यति सानो भएर पनि यो आत्मा श्रवणयापि बहुर्भियो न लभ्य शृण्वन्तोपि बहवो यं न विदु आश्चर्यो वक्ता कुशलेस्य लब्ध्वा आश्चर्यस्य ज्ञाता कुशलानुशिष्टः। कठोपनिषदमा प्रसङ्ग आउँछ कि बडो आश्चर्य कुरा चाहिँ यस्तो परमाणु समान यति सानो आत्मा, विशाल काय पशुदेखि लिएर त्यो बरको रुख कत्रो हुन्छ, बरको रुख यताबाट झर्छ, त्यो हाँगाबाट जरा झर्छ, फेरि फैलिन्छ, फेरि फैलिन्छ, यति विशाल हुन्छ बरको रुख। त्यत्रो बरको रुखमा पनि आत्मा चाहिँ त्यत्रै हुने, त्यो भुसुनामा पनि आत्मा त्यत्रै हुने, हामीमा पनि त्यत्रै हुने, अति सूक्ष्म कीटाणुमा पनि विद्यमान। वस्तुहरूको स्थूल भौतिक धारणाबाट प्रभावित भएका व्यक्तिहरूलाई अब बडो आश्चर्य लाग्छ यस सम्बन्धमा। जसको देह नै शरीर नै सबै थोक हो भन्ने बुद्धि छ, भ्रमातीत बुद्धि, भ्रममा रहेको बुद्धि, तिनका लागि यति सानो यो चेतन स्वरूप आत्मा यति ठुलो र त्यति सूक्ष्म कसरी हुन सक्छ? बडो आश्चर्य लाग्छ नि, कसरी चलाउँदो? तर बुझ्नुपर्ने कुरो के छ भने अब यत्रो ठुलो ह्यान्ड ग्रेनाइड भन्दा एटम बम शक्तिशाली हुन्छ नि, हुनुपर्ने। यदि ठुलो भएर शक्तिशाली हुने हो भने त यत्रो ठुलो ग्रेनेड शक्तिशाली हुनुपर्ने न्युक्लियर बम भन्दा। तर शक्तिशाली चाहिँ त ठुलो ग्रेनेड भन्दा न्युक्लियर बम शक्तिशाली हुन्छ। अर्थात् तत्त्व जति सूक्ष्म भयो त्यति शक्तिशाली हुन्छ। आत्मा अतिशय सूक्ष्म छ, यसकारण अति नै शक्तिशाली छ। शक्तिशाली हुनका लागि ठुलो हुनु पर्दैन, जति सूक्ष्म भयो त्यति शक्तिशाली हुन्छ। ड्याममा मुक्काले हिर्काएको बरु मान्छेले बिर्सिन्छन्, त्यो सूक्ष्म वचनले हिर्काउनुहोस् त जीवनभरि बिर्सिन्नन्। भनेपछि जति सूक्ष्म भयो त्यति शक्तिशाली हुँदो रहेछ। हुन त मुक्काले हिर्काउँदा लागेको पनि देखिन्छ, दुखेको पनि महसुस हुन्छ, उस्तै परे सुन्निन्छ, नीलडाम पर्छ। वचनले होइन कतै देखिन्छ, कतै घोज्छ त्यसले,
कतै रगत आउँछ, कतै सुन्निन्छ, कतै निलडाम पर्छ, के पनि पर्दैन। तर शक्तिशाली यति शक्तिशाली हुन्छ, मुक्काले हानेको सरी भनेर माफ पाउन सकिन्छ, वचनले हानेको प्राय व्यक्तिले बिर्सिन्नन्। मरण उपरान्त रहन्छ त्यो। त्यसले मलाई त्यतिखेर त्यसो भनेको थियो, मौका पाउनुहुन्न सम्झिन्छन् मान्छेले। त्यसले त्यतिखेर मलाई मुक्काले हानेको थियो भन्ने बरु सम्झिन्नन्। जति सूक्ष्म हुँदै गयो त्यति शक्तिशाली हुँदै जान्छ। आत्मा अतिशय सूक्ष्म छ, यस कारण शक्तिशाली छ, यत्रो शरीरलाई चलाइदिन्छ। अब यी विषयहरू यति सूक्ष्म छन्, अब यो कसरी हुन्छ अब भनेर त्यो सोच्ने दुई प्रकारको हामीले के बुझ्नुपर्छ भने आश्चर्य सम्बन्धमा यही बताइएको छ। यहाँ कठोपनिषदमै यही श्लोकमा आश्चर्य वक्ता कुशलोस्य लब्धुहा आश्चर्यस्य ज्ञाता कुशल अनुशिष्टा भनेर बताइएको छ। अर्थात् जो व्यक्ति तत्त्व सम्बन्धमा विचार गर्न सक्दैनन्, जसले तत्त्व जति सूक्ष्म हुँदै जान्छ, वस्तु जति सूक्ष्म हुँदै जान्छ त्यति शक्तिशाली हुन्छ भन्ने सम्बन्धमा विचारै गर्न सक्दैनन्, अब त्यस्ता व्यक्तिहरूलाई यस्तो आश्चर्यमय आत्माको सम्बन्धमा स्वयं ब्रह्मालाई पनि ज्ञान दान गर्न सक्ने महाज्ञानी नै आएर सम्झाए पनि तिनलाई बुझाउन सकिन्न। किन? तत्त्व सम्बन्धमा बुझेकै हुन्नन्। जसले तत्त्व सम्बन्धमा बुझेकै छैन, अब त्यसलाई यति सूक्ष्म आत्माले यत्रो शरीर चलाउँछ रे भन्दा कसरी बुझ्ने, कसरी तिनले पत्याउने? र कुनै पनि अवस्थामा या आत्मा तत्त्व सम्बन्धमा भगवानले अर्जुनलाई बताउँदै हुनुहुन्छ। हामी भगवानले भगवद् गीतामा बताउँदै हुनुहुन्थ्यो, त्यसलाई अलि व्याख्या गर्दै गर्दा कता कता उपनिषदतिर पुग्यौँ। त्यो उपनिषदबाट निक्लेर फिर्ता भगवद् गीतामै आउँछौँ। अब भगवान अर्जुनलाई देहे नित्यमवध्योयम देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शुचितुमर्हसि। हे भरतवंशी अर्जुन, शरीरमा रहने शरीरका स्वामीलाई कहिले पनि मार्न सकिन्न। त्यसैले कुनै पनि जीवात्माका लागि तिमीले शोक गर्नु पर्दैन। तिमीले यहाँ जो मेरा पिता, मेरा पितामह, मेरा गुरु, मेरा दाजुभाइ, मेरा स्याला सम्बन्धी तथा सबै प्रकारका सम्बन्धीहरू, सखाहरू, साथीहरू, छोराहरू, नातिहरू भनेर शोक गर्दैछौ, यिनी कसैका लागि पनि शोक गर्नु पर्दैन। किनभने आत्मा र शरीर भिन्न विषयहरू रहेछन्। यी भिन्न भिन्न विषय भएका कारण शरीर तिमीले चाहे पनि नचाहे पनि, तिमीले राखे पनि, तिमीले पाले पनि, तिमीले मारे पनि एक दिन त्यो नाश भएर जान्छ नै। आत्मा तिमीले राख्न चाहे पनि नराख्न चाहे पनि मार्न चाहे पनि आत्मालाई त मार्न सकिँदो रहन्छ। यसकारण स्वधर्मम अपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्याद्धि युद्धा श्रेयोन्यत क्षत्रियस्येन विद्यते। एउटा क्षत्रियले गर्नुपर्ने विशिष्ट कर्तव्यलाई पालन गर, स्वधर्मलाई पालन गर। धर्मका लागि युद्ध गर्नुभन्दा राम्रो अरू कुनै कार्य छैन भन्ने तिमीले बुझ। र यस्तो कार्य गर्न तिमीले कुनै सङ्कोच नमान। भगवान बार बार युद्ध गर्नका लागि अर्जुनलाई प्रेरणा दिँदै हुनुहुन्छ, प्रोत्साहित गर्दै हुनुहुन्छ कि तिमीले एउटा क्षत्रियका लागि धर्मको पक्षमा लागेर लड्नुभन्दा, धर्मका लागि युद्ध लड्नुभन्दा धर्मको पक्षमा मर्नुभन्दा उत्कृष्ट अरू केही छैन। यसकारण कुनै प्रकारको सङ्कोच छोडेर तिमी युद्धका लागि तयार हौ, उठ युद्ध गर। यदृच्छया चोपपन्नम स्वर्गद्वारम अपावृतम सुखिन क्षत्रिया पार्थ लभन्ते युद्धमे दृश्यम। हे अर्जुन, यो स्वतः प्राप्त हुन आएको, आफै प्राप्त हुन आएको। तिमीले कसैसँग व्यक्तिगत वैमनस्यता त गरेका हैनौ। तिमीले दुर्योधनलाई युद्धका लागि आह्वान पनि गरेका हैनौ अर्जुन। यो त तिमीलाई स्वतः प्राप्त भएको अवसर हो। र यसरी स्वतः प्राप्त हुन आएको, त्यो पनि कस्तो? स्वर्गद्वारम अपावृतम, जसले स्वर्गको द्वार खोलेको छ तिम्रा लागि, स्वर्गको द्वार प्रशस्त गरेको छ। यस्तो युद्धको अवसर सुखिन क्षत्रिय पार्थ, अत्यन्त सुखी, अत्यन्त भाग्यशाली क्षत्रियलाई मात्र प्राप्त हुन्छ अर्जुन।
यसकारण तिमी लवन्ते युद्धमिदृश्यम, यस्तो युद्धको जो अवसर प्राप्त गरेका छौ यो युद्धलाई तिमीले स्वीकार गर। किन तिमीले कसैसँग गएर छुस्कराई गरेर, कसैका घर आगो लगाइदिएर, कसैका बालीनाली नष्ट गरिदिएर, कसैका लह लह धान पाकेका खेता गोरु छोडिदिएर यो युद्ध हुन लागेको होइन नि। यो युद्ध त तिमीलाई स्वतः प्राप्त हुन आएको हो, तिमीले नचाहँदा नचाहँदै प्राप्त हुन आएको युद्धको अवसर हो यो। अर्जुनले त युद्धको अवसर खोजेका थिएनन्। अर्जुन त बिचारा 5 वटा गाउँ पाए पनि सन्तुष्ट हुन्छ नै भनेर भगवान् दूत बनेर जानुभएको थियो, तर होइन हामी लड्ने नै हो भिड्ने नै हो भनेर पठायो। भनेपछि यो तिमीले चाहेर वा तिमीलाई आवश्यक लागेर तिमीले तयारी गरेको युद्धको स्थिति होइन अर्जुन, यो त स्वतः प्राप्त भएको युद्धको अवसर हो। र यसरी स्वतः धर्मका पक्षबाट लड्ने सुअवसर केवल सुखी न क्षत्रिय, जो भाग्यमानी जो सुखी क्षत्रिय छन् केवल तिनलाई मात्र प्राप्त हुन्छ। र यसरी धर्मका पक्षबाट तिमी लड्दै गर्दा यदि वीरगति प्राप्त भयो भने पनि के हुन्छ त? स्वर्गद्वारम अपावृत्तम, तिम्रो स्वर्गको मार्ग प्रशस्त भयो। स्वर्गको द्वारमा छौ तिमी, ढोकामा छौ। अब स्वर्गतर्फ छिर्ने कि फेरि बाहिर निस्किने अवस्थामा छौ। यसकारण स्वर्ग प्राप्तिका लागि यसरी प्राप्त भएको यो अवसर तिमीले नगुमाऊ अर्जुन। स्वधर्म अर्थात् स्वभावजन्य कर्म, स्वार्थ, अभिमान, फल आदि सबैको आसक्ति पूर्ण रूपमा त्यागेर यहाँ भगवान्ले स्वधर्मम अपि चावेच्छ भन्नुभएको छ। अर्थात् स्वधर्ममा रहेर युद्ध गर्ने हो अर्जुन तिमीले। अर्थात् स्वभावजनित कर्म, जो स्वाभाविक रूपमा स्वभावजनित रूपमा प्राप्त भएको कर्म, जो स्वार्थ, अभिमान, फलको आसक्ति पूर्ण रूपमा त्यागेर जीवात्माको कल्याणार्थ गरिने कर्म हो यो। धर्मको स्थापना गर्नु भनेको त अरूको कल्याण गर्नु हो नि। यसकारण सबै प्रकारको स्वार्थ त्यागिदेऊ, सबै प्रकारको अभिमान त्यागिदेऊ, फल प्राप्तिको आशा त्यागिदेऊ, तब तिमी स्वधर्ममा स्थित हुन्छौ। र जब तिमी स्वधर्ममा स्थित हुन्छौ तब तिमीले स्वभावजनित रूपमा यो क्षेत्रीय कर्म गर्दाखेरि तिमीलाई स्वर्गद्वारमा अपावृत्तम, स्वर्गको द्वार प्रशस्त हुन्छ। जसलाई यो वास्तवमा कर्मयोग हो। कहिलेकाहीँ व्यक्तिहरूलाई भजन गर्नुहोस् न भन्यो भने आफू त कर्मयोगी पर्यो भन्छन्। कर्मयोग यो हो, स्वभावजन्य जो कर्म प्राप्त हुन्छ त्यसमा कुनै प्रकारको स्वार्थ, कुनै प्रकारको अभिमान र कुनै प्रकारको फलको आश नराखिकन केवल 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 त्यो कर्तव्य कर्मलाई भगवानमा समर्पण गरेर गर्नु हो कर्मयोग। आफू त कर्मयोगी मान्छे पर्यो भनौ, भ्रष्टाचारदेखि लिएर सबै थोक गर्यो, गर्न नहुने काम सबै थोक गर्यो, खान नहुने सबै थोक खायो, सोच विचार केही छैन, आफ्नो स्वार्थभन्दा बडो उप अरू केही पनि छैन, अनि कर्मयोगी। कहाँको कर्मयोगी? र यहाँ कर्म यस प्रकार गर्नुपर्छ, यस्तो धर्मसङ्गत। सबभन्दा पहिले त धर्मसङ्गत हुनु पर्यो कर्म, अनि त्यो कर्म गर्नेलाई, धर्मसङ्गत कर्म गर्नेलाई कर्मयोगी भन्ने। त धर्मसङ्गत युद्धरूपी जो कर्तव्य कर्मको परित्याग गर्नाले अब के नोक्सान हुन सक्छ भन्ने सम्बन्धमा अबका 4 श्लोकमा अर्जुनलाई भगवानले सुनाउनुहुन्छ कि तिमीले यदि युद्ध गरेनौ भने के हुन्छ। यसभन्दा अगाडि पनि भगवानले अकीर्तिकरम, अनार्यजुष्टम, अस्वर्ग्यम भनेर बताउनु भएको थियो। तिमीले आफ्नो कर्तव्य कर्म गरेनौ भने के हुन सक्छ। र यहाँ पनि अब भगवान यदि तिमीले कर्तव्य कर्म गरेनौ भने के हुन्छ अर्जुन सुन। 4 श्लोकमा बताउनु भएको छ। अथ च्यत्वम इमं धर्म्यम संग्रामं न करिष्यसि तत स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। यदि तिमीले यो क्षेत्रीय धर्मको पालन गरेनौ भने तिमीलाई आफ्नो कर्तव्य पालन नगरेको पाप लाग्छ सबभन्दा पहिले। र तिमीले योद्धाका रूपमा जुन कीर्ति पाएका थियौ, यश पाएका थियौ, त्यो कीर्ति पनि तत स्वधर्मम कीर्तिम छ, कीर्ति पनि हित्वा पापम वाप्स्यसि, कीर्ति पनि जान्छ तिम्रो,
सारा संसारले त ओहो गाण्डीवधारी अर्जुन भनेर जुन तिमीले योद्धाका रूपमा पाएको कीर्ति छ नि, त्यो कीर्ति पनि सकिन्छ। अनि पापम वाप्स्यसि स्वधर्म त्यागेका कारण पापको भागीदार पनि हुनुपर्छ। यहाँ भगवानले अर्जुनलाई 2 श्लोकमा यो जुन क्षेत्रीय धर्मको निरूपण गर्दै युद्धको मैदानमा उभिएको क्षेत्रीयले अहिंसक हुन खोज्नु पनि मूर्खता हो भनेर बताउँदै हुनुहुन्छ। यसै पनि पराशर स्मृतिमा प्रसङ्ग आउँछ कि क्षेत्रीय भएपछि के गर्नुपर्छ। क्षेत्रीयो हि प्रजा रक्षन्, यदि प्रजाको रक्षा गर्न नसक्ने भने के को क्षेत्रीय? म ठकुरीका घरमा जन्मे, म सिंहका घरमा जन्मे, म फलानु काजीका घरमा जन्मे भनेर मात्र मान्छे क्षेत्रीय हुन पाइन्छ? क्षेत्रीय हुनका लागि त प्रजा रक्षन्, प्रजाको रक्षा गर्नु पर्यो। शस्त्रपाणी प्रदण्डयन्, शस्त्र अस्त्रको धारण गरेर अधर्मको पक्षमा भएकाहरूलाई दण्डित गर्न सक्नु पर्यो। आफै अधर्ममा लाग्नेले कसलाई दण्डित गर्छन्? म फलानु राणाको सन्तति, म फलानु काजीको सन्तति, मेरा फलाना काजीले चाहिँ फलानु युद्धमा यसरी युद्ध गरेर जितेका थिए रे, फलानु युद्धको मोर्चा चाहिँ मेरा पुर्खाले चलाएका भनेर क्षेत्रीय हुन पाइन्छ? त्यो त मेरा हजुरबाले मास्टर्स इन सर्जरी गरेका थिए, एमएस गरेका थिए, त्यही भएर तपाईँको पेट मैले चिरेर अपरेसन गरिदिन्छु भने जस्तै हो। त्यसो भनेर कहाँ अब पेट चिर्न दिनु? तिनलाई मारिदिइहाल्छन् नि। चिर्न त चिर्छन्, पछि सिलाउन्न तिनले, ढङ्ग पुगे पो। त्यस्तै हो, म फलानु ठकुरीको सन्तान भनेर अहिले पनि आफूलाई क्षेत्रीय बनाउनु भनेको। निर्जित्य परसैन्याधीन क्षितिम धर्मेण पालयत, क्षेत्रीय हुन के हुनुपर्छ? आफ्ना नागरिकको क्षेत्रीय ही प्रजा रक्षन्, आफ्ना जो नागरिक छन् सबै प्रकारका कठिनाइबाट रक्षा गर्नुपर्छ क्षेत्रीय भएपछि। फलानु सिंह, फलानु खड्का, फलानु थापा, फलानु शाह, फलानु राणा लेखेर क्षेत्रीय होइन्न। प्रजाहरूलाई सबै प्रकारका कठिनाइहरूबाट रक्षा गरेर क्षेत्रीय भइन्छ। शास्त्रपाणी प्रदण्डयन्, शान्ति सुरक्षाका काममा हिंसा गर्नु क्षेत्रीयका लागि छुट छ। तिनले शस्त्र अस्त्र धारण गरेर प्रदण्डयन्, अरूलाई दण्डित गर्ने अधिकार राख्छन्, तर न्यायपूर्वक हुनुपर्छ। त्यो नीति र न्याय अनि धर्म पढेका हुनुपर्छ। त्यति मात्र नभएर निर्जित्य परसैन्याधीन, परसैन्य अरू राष्ट्रका सैन्यहरू तीमाथि विजय हासिल गर्न सक्ने पनि हुनुपर्छ। आफ्नो क्षेत्रको रक्षा गर्नका लागि अरू क्षेत्रीयहरूको विनाश गर्न पनि सक्ने हुनुपर्छ। परसैन्यादि भनेका आफ्नो राज्यभन्दा बाहिरका राज्यहरूका सैनिकमाथि दमन गर्न सक्ने पनि हुनुपर्छ। अनि क्षितिम धर्मेण पालयत, संसारमा धर्मपूर्वक सुशासन कायम गर्न सक्ने हुनुपर्छ, अनि क्षेत्रीय भइन्छ। र यी कार्य गर्दैनन् भने कर्तव्यबाट विमुख भएको ठहरिन्छ, तिनलाई क्षेत्रीय कहलाउन योग्य हुन्नन्। ती स्वधर्मबाट पतित भए ती पापीहरू हुन्। यहाँ अर्जुनलाई त्यही कुरो भगवानले बुझाउँदै हुनुहुन्छ। यसरी सबै पक्षबाट विचार गर्दा अर्जुन युद्धबाट भाग्नुपर्ने अब यहाँ कारण देखिन्न। किन बेकारमा पापको भागीदार किन हुने? अर्जुनले के भन्दै थियो भने मान्छे मारेर के पापको भागीदार हुने भनेर भन्दै थियो। यहाँ भगवानले कहाँ पुर्याइदिनु भयो? मान्छे नमारेर तिमी पापका भागीदार होलाउ जस्तो छ। तिमीले युद्ध नगरेर पापको भागीदार हुन्छौ जस्तो छ। किन स्वधर्म त गरेनौ? आजकल बडो यो समस्या छ। हामी भागवत आदि शास्त्र श्रवण गर्दा यस्ता वीरताका कुरा सुन्नै छोड्यौँ। हामी भागेका कुरा सुन्छौँ, भगाएका कुरा सुन्न छोड्यौँ। आजकल समाजमा आजकल हामीलाई भावनाका भावुक कुराहरू बडो मनपर्छन्। बहाओ प्रेम की गङ्गा भन्दै गाउन आजकल हामीलाई बडो रमाइलो लाग्छ। तर हाम्रा स्वयं भगवान श्रीकृष्णका श्रीमुखबाट निश्रित गीताले बहाओ खून की गङ्गा भनेर सिकाउनु भयो। यहाँ धर्मका लागि रगतको गङ्गा बगाउनुमा कुनै पाप छैन भनेर सिकाउनु भयो। यस्ता वीरतापूर्वक काम कुरा आजकल सुन्नै मन लाग्दैन। हामी यति कायर भइसक्यौँ
कसो भावनात्मक कुरा मात्र सुन्न मन लाग्छ। तर शास्त्र केवल बहाओ प्रेम की गङ्गा मात्र होइन। शास्त्रले धर्म सिकाउँछ। धर्म भनेको स्वभावजन्य वृत्ति हो। शास्त्रले धर्म स्थापना गर्न पनि सिकाउँछ। आजकल हामीलाई सुन्नै मन लाग्दैन, सुन्नेलाई सुन्न मन नलागेपछि भन्नेलाई पनि भन्न मन लाग्दैन। मलाई चाहिँ फेरि एउटा समस्या छ, एउटा रोग छ, सुन्नेले सुनुन् कि नसुनुन्, कहाँ कहाँ के लेखा छ सबै खोजेर सुनाइदिनु मन लाग्छ। नसुने नसुनु, मेरो काम भन्ने हो, मलाई त भन्न बोलाउनु भयो महाराजजीले, त्यही भएर मलाई भन्न बोलाएपछि मेरो कर्तव्य चाहिँ पुरा गर्दैन हो। भएको कुरा जति भनिदिइहाल्ने, सुन्नेले सुनुन् कि नसुनुन्। र यहाँ अर्जुनलाई भगवानले युद्धबाट विमुख हुनुपर्ने कुनै कारणै छैन। अर्जुन, शत्रुमाथि विजय गर्न सकेको खण्डमा राज्यको भोग गर्छौ, युद्धमा मर्यौ भने पनि स्वर्गमा जान नपाउँछौ, स्वर्गको द्वार तिम्रा लागि सधैँ खुला रहन्छ। अर्जुनका लागि युद्ध लाभदायक छ, तिम्रा लागि युद्ध लाभदायक छ, तिमी युद्ध गर। अकृतिम चापि भूतानि कथयिष्यन्ति तेभ्यं सम्भाविस्तस्य चाकीर्तिरे मरणादितिरेच्यते। यो लोकमा सबैले सधैँ तिम्रो कुरा काट्छन् यदि युद्ध गरेनौ भने। हेर, त्यस्तो गाण्डीवधारी भएर युद्धबाट भाग्यो, भगौडा कुरा काट्छन्। धर्मको पक्षमा नलडेर अधर्मलाई राज गर्न दियो, सबैले थुक्छन् अब तिमी माथि। सामर्थ्य हुँदाहुँदै पनि, धर्मको पक्षमा लड्ने सामर्थ्य हुँदाहुँदै पनि धर्मको पक्षमा नलडेका कारण सबैले थुक्छन् तिमीलाई। र सम्मानित व्यक्तिका लागि संसारमा अपकीर्ति, अपयश भनेको मृत्युभन्दा पनि कष्टकर हो। जीवनभर सबैले थुकेर बाँच्नुभन्दा त बरु युद्धमा लडेर मर्न ठिक भयो नि। जीवनभर सबैले बिरामी छ अरे हस्पिटलमा भन्दाखेरि बडो राम्रो भएछ, मरिहाले हुन्थ्यो भन्ने भएर बाँच्नुभन्दा त बरु युद्ध गर्दै मरे वीरगति त हुन्थ्यो। सम्मानित व्यक्तिका लागि जो नीच छन् तिनलाई त त्यस्तो भइराख्दाखेरि पनि नीचता पनि छोड्दैनन्, बाँच्न पनि छोड्दैनन्। तर जो सम्मानित छ त्यसका लागि अपयश र अपकीर्ति भन्दा मृत्यु प्यारो हुनुपर्छ अर्जुन। यसकारण तिमी युद्धमा लाग। यदि हार्यौ भने, मृत्यु भयो भने पनि वीरगति प्राप्त गर्छौ। त्यो वीरहरूले गर्ने, सम्मानितहरूले गर्ने कार्य हो। तिमी नीच त हैनौ नि। यसकारण त्यो दुर्बलतालाई त्यागेर तिमी युद्धमा लाग। भयाद्रणदुबरतम मम्स्यन्ते त्वं महारथा येषां च त्वं बहुमतो भूत्वा यस्यासि लाघवम्। अहिलेसम्म जति महारथीहरूले तिमीलाई तिम्रो नाम बडो मानका साथ, इज्जतका साथ अत्यन्त आदर गरेर लिन्छन्, भोलिबाट तिनैले तिमीलाई के भन्न लाग्छन्? अर्जुन, हेर कायर आयो, हेर धर्मद्रोही आयो, यसले धर्मका पक्षमा नबोलेका कारण आज हामी प्रताडित भएका छौँ, अधर्मको राज चलेको छ। तिमीलाई थुक्न लाग्छन्, युद्धबाट डराएर भागेको तुच्छ ठान्छन् तिमीलाई र थुक्न लाग्छन्। त्यस्तो जीवन लिएर बाँच्न सक्छौ तिमी? अनि भोलि त्यस्तरी व्यक्तिहरूले थुक्दै गर्दा कतिवटा थुक्नेलाई तीर बाण प्रहार गर्दै हिँड्छौ। आज अधर्मका पक्षमा भएकाहरूलाई बचाउन खोज्दाखेरि सत्य बोल्ने ती सत्यभाषीहरूमाथि द्रोह गर्न लाग्छौ तिमीले। आज मेरा हजुरबा यी, मेरा गुरु हुन् यी, मेरा दाजुभाइ हुन् भनेर अधर्मको पक्षमा भएका त्यो कौरव सेनालाई त छोड्देलाऊ। भोलि जब सबैले तिमीलाई अनादर गर्नेछन्, तुच्छ भन्नेछन्, थुक्नेछन्, त्यतिखेर तिमीले के गर्छौ? ती प्रति द्रोह गर्न लाग्छौ। तिमीले त सत्य बोलेको हो नि। आज असत्यको पक्षमा लाग्नाले भोलि सत्य प्रति तिमीले पनि द्रोह गर्न लाग्नेछौ। तिमी स्वतः असत्यको पक्षमा लाग्नेछौ। अवाच्यवादं सबहुन् वदिष्यन्ति तवाहिता निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नु किम्। तिम्रा शत्रुहरूले तिम्रो पुरुषार्थको उपहास गर्नेछन्। आज जसलाई तिमीले यी त आफन्त हुन् भन्यौ, तर तिनले त तिमीलाई शत्रु नै देख्छन्।
र तिनीहरूले अनेक दुर्वचन बोलेर तिम्रो निन्दा गर्नेछन्, त्योभन्दा कष्टदायी अरू के हुन सक्छ? हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोज्यसे महिम तस्माद् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। र फेरि पनि भगवान अर्जुनलाई उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय, हे कुन्तीपुत्र तिमी यदि युद्धमा मारियो भने हतोवा प्राप्स्यसि स्वर्गम जित्वा भोज्यसे महिम, फेरि सम्झाउनुहुन्छ अर्जुनलाई युद्धमा मारियो भने स्वर्गलोक पाउनेछौ, युद्ध जित्यौ भने सारा पृथ्वीको राज्य भोग्नेछौ। यसकारण तस्माद् उत्तिष्ठ कौन्तेय, उठ र युद्ध गर। किन अर्जुन त रथमा गएर टाउको समातेर बस्यान, पूर्वमा हात लगाएर के गर्ने भनेर दुविधामा परेर युद्ध गर्ने हो कि नगर्ने हो कि केही भ्याउ नपाएर। त्यसकारण तस्माद् उत्तिष्ठ भारत, तस्माद् उत्तिष्ठ कौन्तेय, हे कुन्तीपुत्र तिमी उठ र युद्धका लागि तयार हौ, दृढ सङ्कल्पका साथ। यहाँ कृत निश्चय, एकदम निश्चय गरेर निश्चयात्मक बुद्धिद्वारा दृढ सङ्कल्पका साथ तिमी युद्ध गर। र युद्ध गर्दै गर्दा तिमीले के वास्ता नगर, के कुराको ख्याल नगर भन्दा सुख दुःख समय कृत्वा लाभालाभौ जया जयौ ततो युद्धाय युज्यस्व नैवं पापम वाप्स्यसि। तिमीले युद्ध गर्दै गर्दा एउटा कुरा चाहिँ ख्याल राख। के कुरा ख्याल राख त भन्दा सुख दुःख लाभ हानि जय पराजय यसको विचारै नगर। युद्धमा त लागियो, अब सुख हुने हो कि अब दुःख हुने हो कि के लाभ हुने हो, के हानि नोक्सानी हुने हो, जितिने हो कि हारिने हो कि, यस्तो सम्बन्धमा विचारै नगर। होस् युद्धका लागि युद्ध गर। कृत्वा कुनै प्रकारको लाभ नगर, ततो युद्धाय युज्यस्व, केवल युद्ध गर्नु मेरो कर्तव्य कर्म हो भनी ठानेर युद्ध गर। यसो गर्नाले नैवम पापम वाप्स्यसि, तिमीलाई कुनै प्रकारको पापको भागीदार हुनुपर्ने छैन, कुनै प्रकारको पापले तिमीलाई छुने छैन। यहाँ भगवान अर्जुनलाई कर्तव्य कर्मको सम्बन्धमा बताउँदै हुनुहुन्छ कि अर्जुनको मनमा युद्धमा आफन्तहरूलाई मार्दा पाप लाग्ने हो कि होइन, कतै म त्यो अपराधको भागीदार हुनुपर्ने हो कि भन्ने जुन आशंका उत्पन्न भएको छ, त्यस सम्बन्धमा भगवान कृष्ण के भन्नुहुन्छ त, पापको कारण युद्ध नभएर पाप त कामनाका कारण हुने हो। युद्ध गरेर पाप लाग्ने होइन नि, कामनाका कारण चाहिँ पाप लाग्ने हो। अरूको अहितको कामना गर्नाले पाप लाग्ने हो, अरूको हितको कामना गर्नाले पुण्य हुने हो। यहाँ युद्ध तिमी पाप हानि विचार नगरिकन केवल धर्मका लागि युद्ध गर न, त पाप पुण्य भन्ने कुरै रहेन। अघि पनि हामीले चर्चा गरेका थियौँ कि कुनै पनि कर्म आफैले पाप र पुण्य भन्दा पनि त्यो कर्मबाट हामीले चाहेको फलका कारण पाप र पुण्य हुने हो। सब्जीमा नुन ज्यादा हालिदिएर हामीलाई चर्को हुने होइन नि, त्यो ज्यादा नुन हालेको चर्को सब्जी मुखा हालेपछि चाहिँ चर्को लाग्ने हो। नुन मात्र हालेर चर्को हुने होइन, नुन मात्र हाल्यौँ खानौँ भने कहाँ चर्को हुन्छ हामीलाई। त्यस्तै कर्म मात्र गऱ्यौँ त्यसको फल चाख्न खोजेनौँ भने पाप कहाँ लाग्छ त? पाप लाग्नु त त्यो फल चाख्न खोजेपछि पाप लाग्ने हो। कर्म गऱ्यो अनि त्यो फल मैले कर्म गरेर ल्याएको फल मलाई चाहियो भने पछाडि पाप लाग्ने हो। कर्म मात्र गरेर छोड्दैछ के को पाप न पुण्य? त्यही गर्न सक्नु नै वास्तवमा समूह हुनु हो। चिनी धेरै हाल्दिएर हामीलाई गुलियो लाग्ने होइन, चिनी धेरै हालिदिएको वस्तु खाए पछाडि हामीलाई गुलियो लाग्ने हो। अर्थात् कर्म मात्र गरेर न पाप हुन्छ न पुण्य हुन्छ। कर्म गरिसकेर कर्मको फल जब चाख्न लाग्छौँ तब पाप पुण्य हुन्छ। त्यसकारण यहाँ के भन्नुहुन्छ, सुख दुःख हानि लाभ होइन जय पराजय सबै छोडिदेऊ म माथि, तिमी युद्धका लागि युद्ध गर कि तिम्रो कर्तव्य सोचेर तिमी युद्ध गर। तिमीलाई पाप पुण्य भन्ने कुरै लाग्दैन, तिमी समूह हुन्छौ। त्यो बाँकी ख्याल मैले राखिदिन्छु, जसलाई जहाँ जे दिनुपर्ने त्यो मैले दिन्छु, तिमीले यसमा त्यति ज्यादा टाउको नदुखाऊ। कि पापको कारण युद्ध नभएर युद्धबाट आउने फलको जुन आकांक्षा र कामना छ नि त्यो चाहिँ हो पापको कारण, त्यसले चाहिँ पाप लाग्ने हो। यस प्रकार समबुद्धिमा रहेर गरेको कर्मले पाप र पुण्यको भागीदार हुनै पर्दैन। कर्मप्रतिको प्रवृत्ति र निवृत्ति शास्त्र बमोजिम हुनुपर्छ, सुखको लोभ वा दुःखको भयले होइन।
कि कुन कर्म गर्ने कुन कर्म नगर्ने भन्ने चाहिँ सुखको लोभले वा दुःखको भयले निर्धारण नगरेर शास्त्रको आधारले हामीले कता प्रवृत्त हुने कताबाट निवृत्त हुने निर्णय गर्ने भने पापै लाग्दैन नि। तर हामी के गर्छौँ, यसो गऱ्यौँ भने सुख पाइन्छ होला, त्यसो गऱ्यौँ भने दुःख पाइन्छ होला भनेर हाम्रो कर्म निर्धारण गर्छौँ। त्यसले पाप र पुण्यको साङ्ली बनियो, जुनले हामीलाई बाँधेर फेरि यही जन्म मृत्यु जरा व्याधिमा राख्छ। यदि त्यो सुखको लोभ दुःखको डर छोडिदिएर शास्त्रले जसरी भनेको छ त्यसरी हिँड्न लाग्यौँ भने शास्त्रले दिएको मार्ग हिँडेको जस्तो कमान्डरले सिपाहीलाई गोली हान भने पछाडि गोली हान्दाखेरिको जो यदि गलत कार्यमा गोली प्रयोग गरिएको रहेछन् पनि सिपाहीलाई दोष लाग्दैन, त कमान्डरलाई दोष लाग्छ नि। फलको भागीदार त कमान्डर हुनुपर्छ, बिचारा सिपाहीले त कमान्डरको आदेश पालन गरेको हो। त्यस्तै गरी कुनै आफ्नो लोभ भय आदि छोडेर हामीले शास्त्रले जसरी हिँड भनेको छ त्यसै गरी हिँडे पछाडि पाप लाग्यो भने त्यो शास्त्रमा उपदेश दिनेलाई लाग्छ, भगवान्लाई लाग्छ, लाग्नु परे। अब उहाँ त पाप पुण्य सबैबाट उपरत हुनुहुन्छ, उहाँलाई केही पनि लाग्दैन, त्यसको अर्थ हामीलाई पनि केही पनि लाग्दैन। तर जब हामीले हाम्रा मनका अनुकूलबाट निर्णय गर्न लाग्छौँ के गर्ने के नगर्ने, त्यसको हामीले बेहोर्नुपर्छ। यसकारण चाहे प्रवृत्ति मार्गमा होस् चाहे निवृत्ति मार्गमा होस् एकदम समभाव राखेर, अनुकूलता र प्रतिकूलतामा समभाव राखेर मनलाई एकदम सन्तुलित राख्दै सम्पूर्ण कामना र आसक्तिलाई त्यागेर कर्मको पालन गर्नुपर्छ। यति गर्नाले पाप पुण्य दुवैबाट हामी उपरत हुन्छौँ। भगवान्ले यही कुरा यहाँ प्रश्न पार्नुहुन्छ अर्जुनलाई। यसै सम्बन्धमा युद्ध किन गर्नुपर्छ भन्ने सम्बन्धमा बताउँदै हुनुहुन्छ। यो श्लोक सम्बन्धमा थप हामी भोलिको सत्रमा चर्चा गर्नेछौँ।